यो निर्वाचन आयोग संवैधानिक निकाय हो र यसका आफ्नै अधिकार क्षेत्र आफ्नै जिम्मेवारी भएको हुनाले यो पहिलेको भन्दा अलि पृथक किसिमको तर अझै बढी जिम्मेवार अझै बढी उत्तरदायी र अझै बढी स्पष्ट भएर साँच्चै नै यो निर्वाचन आयोग जस्तो संवैधानिक निकायलाई अत्यन्तै स्वच्छ निष्पक्ष सर्वस्वीकार्य र भरोसायुक्त संस्थाको रूपमा काम गर्नुपर्ने दायित्व मसित छ भन्ने मैले महसुस गरेको छु र अहिलेका हाम्रा क्रियाकलाप पनि तदनुसार नै केन्द्रित छन्। दुई महिना अवधिमा के गर्नुभयो यहाँले? वैशाख 6 गते नियुक्त हुनुभयो, 9 गतेदेखिबाट जिम्मेवारी सम्हाल्नु भएको छ। अब यो अहिले वास्तवमा निर्वाचन आयोग खासै क्रियाकलाप नगरिरहेको, वार्षिक बजेट र कार्यक्रम पनि तुलनात्मक रूपले कम हुने, निर्वाचनको समयमा चाहिँ अत्यन्तै व्यस्त, उस्तै पर्यो भने अस्त व्यस्त, निर्वाचन अघि र पछिको समय चाहिँ निकै सुस्त, अब यो चाहिँ थकाइ मारेर बसे जस्तो अवस्थामा भएको मैले महसुस गरेँ र यो अवधिमा अहिलेसम्म निर्वाचन आयोगले के काम गर्यो इतिहासदेखि अहिलेसम्म, हामीलाई सञ्चालन गर्नको निम्ति के कस्ता कानुनहरू छन्, कतिवटा कानुन छन्, के व्यवस्था छ, निर्वाचनलाई राम्रो बनाउनको निम्ति अझै प्रखर ढङ्गले यसलाई यो संस्थालाई अगाडि लानको निम्ति विभिन्न सरोकारवालाहरूले विभिन्न समयमा के गर्नुपर्छ भनेर सुझाव दिनुभएको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि निर्वाचन सम्बन्धी जुन समकालीन सवालहरू छन् ती के छन् र तिनलाई कसरी आगामी हाम्रो कार्यदिशाभित्र समावेश गर्न र लान सकिन्छ भन्ने विषयमा मैले विज्ञ महानुभावहरूसँग औपचारिक अनौपचारिक छलफल यहाँ निर्वाचन आयोगकै टिम आयुक्तज्यूहरू र सचिवालयसँग छलफल गरेर अबको हाम्रो कार्यदिशा यस्तो हुनुपर्छ भनेर एउटा खाका तयार गर्ने काम मैले गरेको छु। विभिन्न स्थानीय तह, प्रदेश तह, त्यसै गरी प्रतिनिधि सभाको पनि केही स्थानमा चाहिँ पद रिक्त छ, ती स्थानमा उपनिर्वाचन गराउनका लागि सरकारसँग यहाँले कसरी परामर्श गरिरहनु भएको छ, यसको लागि निर्वाचन आयोगको तयारी के छ यसबारे? अब वास्तवमा उपनिर्वाचनद्वारा केही पदहरू मूलभूत रूपमा प्रतिनिधि सभामा एउटा, प्रदेश सभामा तिनवटा र स्थानीय तहका प्रमुख र उपप्रमुख पाँचवटा र वडा अध्यक्षहरू करिब 42-43 पदहरूमा हामीले उपनिर्वाचन गर्नुपर्ने अवस्था छ। यसको निम्ति हामीले कहाँ कहाँ के कस्तो अवस्था छ त्यसको यकिन तथ्याङ्क लिने काम र उक्त निर्वाचन सम्पन्न गर्नको निम्ति हामीलाई आवश्यक पर्ने कति समय लाग्छ, के काम गर्नुपर्छ, के कस्तो स्रोत साधन आवश्यक पर्छ र कहिलेसम्ममा यो निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने खाका हामीले तयार गरिसकेका छौँ। यो विषयमा सम्मान्य प्रधानमन्त्रीज्यूसँग संक्षेपमा कुराकानी भएको छ र भर्खरै निर्वाचन आयोगले सम्पन्न गरेको उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रममा सम्मान्य प्रधानमन्त्रीज्यूबाट उपयुक्त समयमा निर्वाचन गर्ने गरी आवश्यक तयारी गर्नु भन्ने निर्देशन हामीलाई प्राप्त भइसकेको छ र हामीले अहिले आयोगले आउँदो कार्तिक मसान्तभित्र यो बिचमा अब बर्सातको समय पनि छ, त्यसपछि विभिन्न चाडपर्व आदि इत्यादि हुने भएको हुनाले कार्तिक मसान्तभित्र गर्नुपर्ने सबै उपनिर्वाचनहरू सम्पन्न गर्ने गरी आन्तरिक तयारी गरिराखेका छौँ। तदनुसार हामी हाम्रा कुराहरू राख्छौँ र छिटै यो विषयमा कुनै न कुनै डिसिजन हुन्छ। जस्तो अब यो वर्ष चाहिँ विभिन्न कानुन बनाउने वर्षकै रूपमा जस्तो पनि छ, धेरै कानुनहरू बनिरहेका छन्, निर्वाचन सम्बन्धी ऐन कानुनहरूको विद्यमान अवस्था कस्तो छ, नयाँ कानुनहरू बनाउने काममा चाहिँ यहाँ कसरी अगाडि बढ्नु भएको छ यसबारे? अब सङ्ख्यात्मक हिसाबले निर्वाचन आयोग कानुनी दृष्टिकोणबाट बलियो छ, करिब 9 त ऐन छन् हामीसँग, त्यति नै नियमावली पनि भए र 80 भन्दा बढी हामीसित कार्यविधि र निर्देशिका छन्। सङ्ख्या त ठुलो हो तर
हामीलाई विभिन्न सरकारवालाहरूबाट प्राप्त सुझावले के भन्छ भने, कानुनको सङ्ख्या धेरै होइन, कानुनका कुरा चाहिँ मजबुत हुनु पर्यो, स्पष्ट हुनु पर्यो। तदनुसार अहिले आयोगले निर्वाचन आयोग सम्बन्धी ऐनको परिमार्जन गरिसकेको छ, यो हामी अब छलफलको क्रममा छौँ। सबै निर्वाचन ऐनहरूलाई एकीकृत बनाएर जुन कुरा उच्च स्तरीय हाम्रो चाहिँ अन्तर्क्रियामा पनि परेको छ र हामीलाई निर्देशन पनि भइसकेको छ कि अब एकीकृत निर्वाचन कानुन जुन 8-9 कानुनहरूलाई एकै ठाउँमा राखेर हामी त्यसको अहिले एउटा मस्यौदा तयार गरिसकेका छौँ। साउनपछि हामी त्यसलाई विभिन्न तहका सरकारवालाहरूसँग छलफलमा लैजान्छौँ र सम्भवत यसै संसदमा भएन भने पनि आगामी संसदबाट त्यसलाई पारित गर्ने गरी यसलाई अगाडि बढाउँछौँ। वास्तवमा यो हाम्रो एउटा ठुलो माइलस्टोन हुन्छ यसको निम्ति, किनभने अहिले निर्वाचनसँग उठेका केही सवालहरू छन्, यद्यपि यो मैले हाम्रो भावी कार्ययोजनामा पनि त्यो पर्छन्, मैले छोटो 2-4 कुरा मात्रै म यसमा भन्छु। जस्तो हाम्रो अबको कानुनले निर्वाचनको मिति कानुनद्वारा नै तोक्नु पर्ने गरी अगाडि बढ्नुपर्ने अवस्था छ। जस्तो हामीले अबको चाहिँ के अरे निर्वाचन सम्पन्न भएको 5 सामान्यतया निर्वाचन हुन्छ, कानुनले त त्यही भन्छ अहिले भनेको, तर कहिले हुन्छ भन्ने कुरा यकिन छैन। हामीले अहिले त्यसलाई कानुनमै उपयुक्त बन्दोबस्त गऱ्यौँ भने निर्वाचन आयोगको तयारी नै राम्रो हुने भयो, राजनीतिक दलहरूलाई पनि कहिले चुनाव हुन्छ र मैले कसरी जानुपर्छ भन्ने तयारी गर्न सक्ने भयो, र पछि निर्वाचनमा सहभागी हुने नागरिकहरूले पनि वास्तवमा यति बेर त निर्वाचन हुन्छ, म मेरा सानातिना कामहरू मिलाएर निर्वाचनमा मात्रै म सहभागी हुन्छु भनेर उसले आफ्नो योजना पनि बनाउन सक्ने भयो। त्यस कारण यो निर्वाचन मितिको अलिकति यो अग्रिम रूपमै जानकारी दिने गरी कानुन लाने विषय। दोस्रो विषय चाहिँ निर्वाचनमा प्रविधिको प्रयोग गर्न जरुरी छ, हामी हाम्रा छिमेकी मित्र राष्ट्रहरूले त्यो अनुभव गरिसकेका छन्। अब अहिलेको युगमा प्रविधिलाई बाहिर राखेर हामी अगाडि जान सक्दैनौँ, यसको निम्ति हामीले 1-2 अगाडिदेखि नै प्रयत्न गरेनौँ भने मतदाताहरूलाई त्यो चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनको विषयमा जानकारी गराउन सक्दैनौँ, त्यस कारण हामी जानुपर्ने हुन्छ। त्यस कारण यसलाई क्रमशः विस्तार लाँदै गर्ने विषय, यद्यपि यसमा उच्च स्तरीय राजनैतिक सहमति र सर्वस्वीकार्यता भनेको छु मैले त्यो जरुरी पर्दछ, यसलाई पनि हामीले कानुनमा केही न केही उल्लेख गर्नुपर्छ। विदेशमा रहेका असङ्ख्य नेपाली नागरिकहरू जो अध्ययनको क्रममा कामको सिलसिलामा जानुभएको छ, उहाँहरूलाई कुनै न कुनै रूपमा अब आउँदो निर्वाचनमा केही न केही सम्बोधन गर्नुपर्ने विषय हामीले कानुनलाई नै टेकेर अगाडि जानुपर्ने अवस्था छ। निर्वाचनमा सम्मानित सर्वोच्च अदालतले कुनै पनि मतदाताले मत हाल्ने अधिकारका साथसाथै म कसैलाई मत दिन्न भन्ने अधिकार पनि राख्दछ भन्ने कुरा उल्लेख गरेको छ, हामी त्यसलाई नोटा भनेर भन्छौँ, त्यसको व्यवस्थापनको विषय पनि हामीसँग छ। त्यस्तै गरेर अहिले निर्वाचनको काम कारबाही हामीले थोर बहुत पारदर्शी त गरेका छौँ, तर कुनै एउटा मतदाताले मेरो नाम सही छ कि छैन, मेरो नाम कहाँ दर्ता भएको छ भनेर उसले आफ्नो नाम हेर्न र त्यसलाई अद्यावधि गर्न चाह्यो भने कसरी गर्ने भनेर अलिकति अनलाइन मार्फत त्यो गर्ने गरी अलिकति पहुँच भनौँ त्यसलाई पुर्याउनु पर्ने विषय र सङ्घीय ढाँचा अनुसार प्रदेशलाई पनि त भोलि केही न केही काम कर्तव्य अधिकार जिम्मेवारी हामीले हस्तान्तरण गर्दै जानुपर्छ हाम्रो प्रदेश कार्यालयलाई। स्थानीय तहले पनि त थुप्रै कामहरू गर्न सक्छ नि, त्यो गर्नुपर्ने छ। र अन्तिम विषय चाहिँ यद्यपि थुप्रै विषयहरू छन्, मैले अब अहिले मैले त्यसलाई डिटेलमा गइनँ, थुप्रै विषयवस्तुमध्ये हाम्रो पुनर्संरचना लगायत यो निर्वाचन शिक्षाको विषय, नागरिक सचेतनाको विषय कस्तो भइदियो भने चुनावको बेला चाहिँ यति धेरै प्रचार प्रसार हुने, यति धेरै नागरिक शिक्षाको कुरा हुने, यति धेरै मतदाता शिक्षाको कुरा हुने कि उसले ग्राप्स नै गर्न नसक्ने, अरू बेला चाहिँ निर्वाचन सम्बन्धी विषयमा कहिले छलफल नै नहुने। त्यस कारण यसलाई निरन्तर प्रोसेसको रूपमा लानको निम्ति पनि कानुनी बन्दोबस्तका साथ अगाडि जानुपर्ने भएको हुनाले यस्ता विषयलाई सम्बोधन गर्ने गरी हामीले कानुनी प्रक्रियालाई अगाडि बढाउन आँटिरहेका छौँ। र यसले वास्तवमा अब आयोगलाई अघि मैले भनेको कुराको ठ्याक्कै उल्टो सदैव क्रियाशील रहने, अर्थात् निर्वाचनमा हामी 3 चक्र भन्छौँ, निर्वाचन अगाडिको समय, निर्वाचनको समय र निर्वाचनको पछाडिको समय, तिनैवटा चरणहरूमा
तदनुसार सक्रियताका साथ अगाडि जान सक्ने वातावरण बनाउने गरी हामी अगाडि बढ्ने प्रक्रियामा छौँ। निर्वाचन कानुनकै सन्दर्भमा मैले जोड्न खोजेँ, निर्वाचन आयोग जति शक्तिशाली हुनुपर्ने भनिएको थियो त्यो त्यति शक्तिशाली छैन भनिन्छ, अझै पनि निर्वाचनको मिति सरकारले नै तोक्ने नियम छ। निर्वाचन आयोगले अब कानुन बनाउँदाखेरि आफ्नो के शक्ति बढाउने त्यो अभ्यास अब यसलाई नि यसलाई शक्ति कति वा के भनेर भन्नुभन्दा पनि कानुनी रूपमा आयोगले गर्नुपर्ने कुराहरू गर्न सक्छ कि सक्दैन भनेर हेर्नुपर्ने अवस्था हुन्छ। यो आयोगलाई शक्तिशाली बनाउन होइन, निर्वाचन आयोग भनेको त नागरिकसँग सबभन्दा जोडिएको विषय हो नि। निर्वाचन आयोग बलियो हुनु भने त जनता बलियो हुनु भएन, जनतासँग निहित रहेको सार्वभौम सत्ताको प्रयोग गर्ने सबैभन्दा उपयुक्त र महत्त्वपूर्ण माध्यम भनेको निर्वाचन हो। निर्वाचन भनेको यो मत सङ्कलन गरेर मत घोषणा गरिदिने विषय मात्रै होइन नि त, यसलाई निरन्तर प्रक्रियाको रूपमा लानेर अघि मैले भने जस्तै निर्वाचनको मिति तोक्ने विषय र निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग सबै दृष्टिकोणले स्वतन्त्र छ, स्वायत्त छ, निष्पक्ष छ र यसले गरेका हरेक क्रियाकलापहरू सर्वस्वीकार्य छन्। र निर्वाचनमा बडा निर्वाचनबाट अप्ठ्यारो ठाउँमा पनि हुन्छ, किनभने एउटा पदमा त एकजनाले जित्नुहुन्छ, कुनै एउटा निर्वाचन क्षेत्रबाट एकजनाले जित्नुहुन्छ, गाविस अध्यक्षमा एकजनाले जित्नुहुन्छ, तर गाविस अध्यक्षमा 10 उम्मेदवार हुन त सक्नुहुन्छ नि, बाँकी रहेका 9 एकजना जित्ने त खुसी हुन्छ नै, बाँकी रहेका 9 पनि मैले निर्वाचन जितेकै हुँ, किनभने यो कारणले निष्पक्षतापूर्वक निर्वाचन हुँदा मैले नजिते पनि मैले जितेको अनुभूति गर्छु भनेर निर्वाचन सम्बन्धी विवाद अहिले पनि त हामी सुनिरहेका छौँ विभिन्न ठाउँमा छन्, ती विवादहरूलाई शून्यमा झार्ने यसले निर्वाचन आयोग यति गर्यो भने निर्वाचन आयोग बलियो हुन्छ। यो बलियो हुनु भनेको वास्तवमा लोकतन्त्र बलियो हुनु हो, न जनतामा निहित सार्वभौम सत्ता अझै बलियो हुनु हो, र साँच्चै भन्ने हो भने निर्वाचनले लोकतन्त्रको संस्थागत सुदृढीकरण र सुशासन प्रवर्धनमा अत्यन्तै महत्त्वपूर्ण योगदान गराउँछ भन्ने कुराको सुनिश्चितता प्रदान गर्नु हो। त्यस कारण हामीले हाम्रा कानुनहरू बनाउँदा तदनुसार त्यो दृष्टिकोण राखेर अगाडि बढाउँछौँ। मलाई लाग्छ यसमा कसैले विवाद गरिरहनु पर्ने विषय पनि छ जस्तो लाग्दैन, किनभने म यसमा जोड्दछु भने अहिलेको हाम्रो गन्तव्य अहिलेको हाम्रो अभिष्ट भनेको शान्ति, विकास, समृद्धि, सुशासन यिनै हुन् नि। यी कुराको प्रारम्भ केले गर्छ? चुनावले गर्छ नि, होइन? निर्वाचनको मिति सरकारले तोक्दा ठिकै हुन्छ भन्ने यहाँको धारणा होइन, कानुनमै राख्ने मैले कहाँ त्यो भन्दै भएन नि, कानुनमा नै। जस्तो अहिले हाम्रो प्रयास के हुन्छ भने स्थानीय तहको निर्वाचन, अब भाषा पछि त्यसलाई मिलाउँला, यो निर्वाचन सम्पन्न भएको 5 फलानु महिनाको फलानु दिन नै अहिले नतोकाउँला, महिनामा सम्पन्न हुनेछ भन्यौँ भने त्यति बेर त्यही दिन नै तोक्दा अलिकति केही गाह्रो भयो भने पनि हामी महिना तोक्न सक्छौँ, होइन? फलानु महिनामा, फलानु वर्षको फलानु महिनामा हुनेछ भनौँ भने त्यो दिन तोक्ने काम चाहिँ सल्लाह गरेर सरकारसँग गरौँला, त्यो महिना हुँदा यताउति त गर्न पाइएन नि। जस्तो अहिले संविधानमा नै र कानुनमा नै प्रदेश, स्थानीय तह र सङ्घीय सरकारको बजेट ल्याउने भनेर मिति तोकेको हुनाले अहिले तपाईँ सङ्घीय बजेट जेठको 15 नआएर सुख छ त, होइन? छ नि। त्यस कारण यसरी हामीले त्यो कुरालाई निर्दिष्ट गर्ने हो कानुनमै, कसले तोक्ने मैले भन्दै भएन, कानुनले तोक्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले विगतका निर्वाचन हेर्ने हो भने पनि विवाद रहित भएन, विभिन्न ठाउँमा विभिन्न खालका नयाँ नयाँ खालका विवादहरू पनि सिर्जना भयो। तपाईँको कार्यकालमा हुने निर्वाचन विगतमा भन्दा चाहिँ के कुरामा चाहिँ फरक हुन्छ? अब विवाद किन भए हामीले त्यहाँ जाने हो भने हामीले विवाद निरूपण सम्बन्धी विवादलाई कसले कहाँ बसेर निरूपण गर्ने र कसले अन्तिम डिसिजन गर्ने भन्ने कुराहरू हामीले कानुन त यकिन गरेनौँ, कानुनी फितलोपना भनेर भन्छु मैले यसलाई। त्यसलाई अहिलेको कानुनी सुधार सँगसँगै हामीले विवाद निरूपण सम्बन्धी कार्यविधि जो अहिले हामीले अन्तिम चरणमा पुर्याएका छौँ त्यो छिटै स्वीकृत हुन्छ, र त्यसले मतदान केन्द्रको विवाद कसले र कसरी निरूपण गर्छ र गरेन भने उसलाई के कारवाही हुन्छ भन्ने कुरो त्यहीँ लेखिएको हुन्छ। त्यसमा हामी के गर्यौँ भने विवाद आयो भने पन्छ्याउने मोडलमा गयौँ, अबको कानुनले विवाद आयो भने समाधान गर्ने मोडलमा जान्छ, र त्यो कारणले पनि एक त विवादै कम हुन्छ,
भइहालो भने पनि जसको रेस्पोन्सिबिलिटी हो उसले नै त्यहीँ नै निरूपण गर्छ, आयोगको सन्दर्भमा गर्ने कुरा आयोगले गर्छ, जहाँ जसको जे जिम्मेवारी छ त्यो निर्वाह गर्ने गरी कानुनी बन्दोबस्त गर्ने बित्तिकै हामी यस्ता विवादमा पर्दैनौँ। जस्तो विगतकै अलिकति थोरै कुरा मैले यसमै जोड्न खोजेँ, यो मतदाता शिक्षा कार्यक्रमको गुनामा चाहिँ धेरै अरबौँ रकम चाहिँ सदुपयोग भएन, त्यो दुरुपयोग भयो भन्ने खालका चाहिँ विगतमा त्यस्ता खालका कुराहरू आउँथे। जस्तो यहाँले अघि पनि जोड्नु भएको छ, हामी अलिकति बढी प्रविधि मैत्री बन्छौँ भन्नुभएको छ, मतदाता शिक्षा लगायत यो निर्वाचनका बेलामा निर्वाचन आयोगले गर्ने कार्यक्रमहरूलाई व्यवस्थित गराउनको लागि चाहिँ यहाँले के गर्नुहुन्छ? अहिले हामीले यो विषयमा विधागत रूपमा कुन कुन बेलामा के कुराहरू निर्वाचन मत शिक्षाको रूपमा लैजाने, मतदाता शिक्षालाई कुन कुन तहबाट के विषय समावेश गरेर अगाडि बढाउने र मतदाता शिक्षालाई गाउँपालिका नगरपालिकाको कार्यक्षेत्रभित्र समेत कसरी विस्तार गर्ने भन्ने विषयमा अध्ययन गरेर डकुमेन्टेसन गर्ने गरी एउटा कार्यदल बनाएर हामीले काम प्रारम्भ गरिसकेका छौँ। यसले निर्वाचनको बेलामा मात्रै निर्वाचन शिक्षालाई अगाडि लाने होइन, यसलाई सदैव एउटा निरन्तर कार्यक्रमको रूपमा लानुपर्छ भन्ने कुरालाई स्थापित गर्छ, एउटा इस्यु यो हो। दोस्रो, यो निर्वाचन सम्बन्धी विषय भनेको चाहिँ सबै नागरिकले जान्नुपर्ने विषय भएको हुनाले सरकारी जे जति तालिम केन्द्रहरू छन्, जस्तो एउटा शाखा अधिकृतको चाहिँ 3 महिनाको तालिम हुन्छ भने त्यो तालिम अवधिमा हामीले 2 विषय निर्वाचनका समावेश गर्न सक्छौँ। विद्यालय शिक्षामा यसलाई हामीले समावेश गरेकै छौँ। अब यो चाहिँ क्याम्पसको शिक्षामा एउटा कोर्सको रूपमा यसलाई लान सक्छौँ। हाम्रा चाहिँ प्रहरीहरू, नेपाली सेना लगायत गैर सरकारी सङ्घ संस्थामा पनि विभिन्न किसिमका तालिमहरू हुन्छन्। सहकारी संस्थामा त तालिम भइरहेकै हुन्छ, हामीले सहकारीसँग समन्वय गर्ने बित्तिकै त्यो तालिममा निर्वाचनको विषय पनि समावेश गरिदिउँ भने यसले सदैव यो निर्वाचन सम्बन्धी जानकारी प्रवाह हुन्छ, एउटा हामी दोस्रो विषय त्यसलाई अगाडि बढाउँछौँ। तेस्रो विषय चाहिँ निर्वाचनकै बेला दिने भनेको चाहिँ मत कसरी हाल्ने, मतदान गर्न किन जाने र मैले मत हालेँ भने के हुन्छ र हालिनँ भने के हुन्छ भन्ने कुरामा उसलाई जानकारी गराएर हरेक मतदातालाई मतदान केन्द्रमा पुर्याउने र उसले हालेको मत बदर नहुने कुराको सुनिश्चितता गर्ने गरी अलिकति टेक्निकल कुरा फोकस गर्ने हो, त्यो कुरा हामी मतदानको बेलामा गर्छौँ। यसरी हामीले छुट्याएर कुन काम कहिले गर्ने भन्ने कुरा छुट्याएर गयौँ भने विवाद आउँदैन। निर्वाचनकै बेलामा चाहिँ के हो भने धेरै संस्थाहरू यो काममा पनि संलग्न हुनुभयो। अब दात्री निकायले पनि त्यही बेला सपोर्ट गर्न चाहने, आयोगले पनि त्यही बेला गर्ने, सङ्घ संस्था निकाय पनि त्यही बेला खट्ने। हिजो आज त हामीलाई धन्न तपाईँ पो अहिले आउनुभयो त, नभएदेखि त तपाईँहरूको त अहिले त काम छैन होला नि भनेर भन्छन्। निर्वाचनको बेलामा चाहिँ कामै काम हुने, अरू बेला काम नहुने संस्था हो र यो होइन नि त। त्यसैले यसलाई अलिकति हामीले गर्ने काममा पनि फेर्नु पर्यो र आम जनतामा, आम नागरिकमा यो निर्वाचन सम्बन्धी विषय मैले जान्नै पर्ने विषय हो भनेर भन्नु पर्यो। अन्तिम कुरा, मैले हामीले अर्को के प्रयास गरिराखेका छौँ र गर्छौँ पनि भने विभिन्न तहमा विभिन्न ढङ्गले सधैँ निर्वाचन भइराखेका हुन्छन्। एउटा विद्यालयमा निर्वाचन भइराखेका हुन्छ, सहकारी संस्थामा हुन्छ, गैर सरकारी संस्थामा हुन्छ, राजनीतिक दलका निर्वाचनहरू हुन्छन्। जति संस्था छन् ती सबैमा साधारण सभा हुन्छ, निर्वाचन हुन्छ। ती सबै निर्वाचनमा यही आम निर्वाचनसँग जोडिएकै विषयवस्तु समावेश गरेर यस्तै निर्वाचन गर्ने प्रणाली त्यहीँ सिकायौँ भने त भोलिको हाम्रो निर्वाचनमा त उसले यसै जान्ने भयो नि त भनेर यसरी हामी विभिन्न सङ्घ संस्थाहरूसँग पनि हाम्रो आबद्धतालाई बढाउँदै निर्वाचन संस्कृति मान्छेलाई चाहिँ एउटा जीवनशैलीको रूपमा यसलाई चाहिँ स्थापित गर्ने हामीले प्रयास गर्छौँ। यसो भयो भने आलोचना कम हुन्छ र आलोचना भयो नै भनेर डराउनु पनि भएन, हामीले निरन्तर रूपमा काम गरिरहने हो। तर हामी अब चाहिँ स्रोतको दुरुपयोग भयो, नगर्नुपर्ने काम गरियो, गर्नुपर्ने काम भएन भन्ने खाले विगतका जति विवादहरू छन्, इस्युहरू छन्, सवालहरू छन्, त्यसलाई गम्भीरतापूर्वक मनन गरेर त्यस्तो हुन नदिने असल वातावरणमा, राम्रो वातावरणमा यसलाई अगाडि लाने प्रयास गर्छौँ। जस्तो निर्वाचनका बेलामा राजनीतिक दल उम्मेदवारहरूको चाहिँ अत्यधिक मात्रामा फजुल खर्च हुने गर्छ, निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घनका धेरै उजुरी पनि पर्छ तर सबैलाई आयोगले हेर्न पनि सक्दैन, यो फजुल र यो आचार संहिता बडा कायम गराउन चाहिँ तपाईँको भूमिका कस्तो? साह्रै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। मलाई प्रमुख निर्वाचन आयुक्तको रूपमा आइसकेपछि मैले जो आदरणीय व्यक्तित्वहरूलाई भेटेँ उहाँहरूले मलाई बधाई शुभकामना दिने क्रममा
जोसँग कुरा भयो उहाँहरूले उठाएको मेजर इस्यु यही थियो. पहिलो, निर्वाचन खर्चिलो हुँदै गयो. अब इमान र निष्ठाले होइन, पैसाले चुनाव जित्ने वातावरण बन्दै गयो. यसलाई तपाईँले, तपाईँको टिमले सबैको सहमतिमा कसरी निर्वाचनलाई दिगो मितव्ययी धान्न सकिने र निर्वाचन खर्चलाई पारदर्शी बनाउने हो, त्यो प्रक्रिया थाल्नुहोस् भन्ने एउटा, जुन अहिले यहाँले उठाउनुभयो, म थोरै व्याख्या गरौँला. दोस्रो, निर्वाचन आचार संहिताको सन्दर्भमा सबैजना बसेर हामीले आचार संहिता बनाउँदा रहेछौँ. म यो गर्छु, त्यो गर्छु, आदि इत्यादि गर्छु भन्ने कुरामा सबै सहमत हुने, तर सहमतिको मसी सुक्न नपाउँदै फेरि त्यसको बरखिलाफ क्रियाकलाप हुने भएको हुनाले मलाई के भनियो भने, निर्वाचन आयोगको आचार संहिता देखावटी छ, यसलाई वास्तविक बनाउन तपाईँले प्रयास गर्नुहोस्. दुईवटा कुरा भनिएका हुन्, हामीले नै महसुस गऱ्यौँ. यस सन्दर्भमा म यति मात्रै भनौँ, अहिले निर्वाचन खर्चलाई घटाउनको निम्ति, र मैले अघि भनेको थिएँ, भनिसकेँ कि अबको हाम्रो निर्वाचन कुनै पनि पद, पहुँच, पैसा वा यस्तै प्रवृत्तिले होइन, इमान र निष्ठाले चुनाव जित्छ, सिद्धान्त र विचारले निर्वाचन जित्छ र त्यसैले निर्देशित हुन्छ भन्ने कुरा स्थापित गर्नको निम्ति निर्वाचन खर्चलाई, खर्चको सीमा घटाउने विषय मात्रै होइन, नयाँ पद्धति अवलम्बन गरेर यसलाई अगाडि लान जरुरी छ. यो विषयमा छलफल हुँदा तिन चारवटा महत्त्वपूर्ण विषयहरूमा हामीलाई सुझाव प्राप्त भएको छ. हाम्रो कार्यदलले त्यो विषयमा काम गरिराखेको छ. म के ढुक्क हुन चाहिँ आग्रह गर्दछु भने, हामी बढ्दो निर्वाचन खर्चलाई घटाउने र अब यसलाई, यो चाहिँ अलिकति यो पोलिटिकल फाइनान्सिङ भन्दो रहेछ, यो पोलिटिकल फाइनान्सिङको विषयलाई साँच्चै नै प्रभावकारी बनाउने ढङ्गले, पारदर्शी बनाउने ढङ्गले र पैसा नभए पनि विचार र सिद्धान्तले निर्वाचन जित्न सकिन्छ भन्ने स्थापित गर्ने ढङ्गले काम गर्छौँ. यो अब प्रक्रिया प्रारम्भ भइसकेको छ. दोस्रो, यो आचार संहिताको विषय त्यत्तिकै महत्त्वपूर्ण छ. आचार संहिताको सन्दर्भमा पनि आचार संहिताको मूल्याङ्कन कसले गर्ने हो, हेर्ने कसले हो, आयोग यहाँ छ. हेर्नुहोस्, हामी सबैलाई सहमत गराएर आचार संहिता बनाउँछौँ. कुनै पनि गाउँपालिकाको कुनै पनि टोलमा कुनै पनि घटना घट्छ, आयोगले हेरेन भनेर भनिन्छ. मानौ अरू चाहिँ आचार संहिता उल्लङ्घन गर्ने, आयोग चाहिँ दण्डित गर्दै हिँड्ने संस्था हो भने जस्तो हामीले बुझेका छौँ, त्यो होइन. आचार संहिता भनेको वास्तवमा नैतिकतासँग जोडिएको विषय हो, निष्ठा र इमान्दारितासँग जोडिएको विषय हो. अरू बेइमान हुँदै जाने, निर्वाचन आयोग लखेट्दै जाने भन्ने मोडलबाट यसलाई बुझ्न हुँदैन. त्यस कारण हामी अब बनाउने निर्वाचन आचार संहितामा जे जे गर्न सकिन्छ, जसले जुन जुन ठाउँबाट जे जे काम गर्ने हो, तदनुसार अलिकति सेल्फ इभ्यालुएसनको प्रणालीबाट मैले, मतलब नागरिकले पनि त कहीँ तलमाथि गर्ला, मतदाताले पनि, राजनीतिक दलले गर्ला, उम्मेदवारले गर्दा, हाम्रै चाहिँ प्रचार प्रसारमा संलग्न भएका अरू विभिन्न निकायले गर्छन्, हामी त विभिन्न ठाउँमा किता काट भएर बसेका छौँ, जो जस्तो भए पनि, भने यसलाई साँच्चै मैले यो कुरा गर्न हुँदैन र यसले लोकतन्त्र, सुशासन र एउटा शासकीय प्रणालीलाई असर गर्छ भन्ने कुरा अनुभूत गराउने ढङ्गले कसरी काम गर्न सकिन्छ भनेर जाने नै हो. यो दुईवटा एजेन्डा वास्तवमा हाम्रो सुधारको प्रमुख एजेन्डाभित्र पर्छ. जस्तो अर्को मेरो प्रश्न यहाँलाई, यो राजनैतिक दलहरूले हरेक वर्ष चाहिँ वार्षिक रूपमा आफूले, आफ्नो पार्टीले गरेको खर्चको विवरण, त्यो लेखा परीक्षण चाहिँ निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ, तर धेरैले बुझाउँदैनन्, कहिले समयमा बुझाउँदैनन्, यहाँले निर्देशन दिएपछि पनि कतिपयले फेरि गर्छन्, उनीहरूलाई विगतमा चाहिँ त्यो दण्ड दिने अथवा त्यो कारवाही सचेत गराउने, यसलाई साँच्चै महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो. वास्तवमा निर्वाचन आयोगको दर्ता, त्यसको व्यवस्थापन र नियमनको जिम्मेवारी आयोगको हो. साँच्चै नै निर्वाचन आयोगसँग अत्यन्त जीवन्त सम्बन्ध स्थापित गर्ने निकाय भनेको को पनि, यो चाहिँ के अरे निकायहरू र संस्थाहरू भनेका पनि राजनीतिक दलहरू नै हुन्. यसको निम्ति अहिले हामीले तिनवटा काम तत्काल प्रारम्भ गर्ने भनेर सुरुवात गरेका छौँ. पहिलो, हामी निर्वाचन के अरे राजनीतिक दलहरूलाई आयोगको सम्पर्क व्यक्ति को हो भनेर तोकिदिनको निम्ति हामी पत्राचार गर्छौँ. जस्तो कुनै क भन्ने राजनीतिक दलको
आयोगसँग सबै कुराहरू विवरण दिनेदेखि लिएर सम्पर्क गर्ने छलफलमा बस्ने भनेको व्यक्ति फलानु हुनुहुन्छ, ख को फलानु हुन्छ, ग को फलानु हुनुहुन्छ भन्ने हामी विवरण तयार गर्छौँ र हामी फ्रिक्वेन्टली उहाँहरूसँग सम्पर्कमा रहन्छौँ, एउटा यी कुराहरू भन्छौँ। दोस्रो विषय, हामी अब राजनीतिक दलहरूको चाहिँ एउटा यहाँ चाहिँ पिजन होल हामीले छिट्टै साउन्डदेखि गर्ने गरी भनेर मैले तयारी गरिराखेको छु, यहाँ राखिदिन्छौँ र उहाँहरूलाई दिनुपर्ने सूचना। कतिपय अवस्थामा चिठी नै पुगेन, समाचारै पाइएन, थाहै भएन भन्ने इस्यु आइराखेको हुनाले त्यो गर्छौँ र हामीले टाइमली हामीले दिनुपर्ने विवरण पनि दिलाउँछौँ। र तेस्रो, हामी निर्वाचन आयोगमा यो चाहिँ राजनीतिक दलहरूले कहिले कहिले कुन कुन के विवरण दिनुपर्छ भनेर फेयर हिस्ता त्यसको तयार गरेर सबै राजनीतिक दललाई उपलब्ध गराउँछौँ। यद्यपि यो ऐन कानुनमा लेखिएकै छ, अब प्रश्न नै उठ्छ, ऐन कानुनमै लेखेको छ, उनीहरूले बनाएको किन दिइरहनु पर्यो? अब हामी त्यसरी पन्छिँदैनौँ, हामी त्यसरी जान्छौँ र यसमा उहाँहरूको कर्तव्य र जिम्मेवारी के हुन्छ त्यो कुरा पनि उल्लेख गर्छौँ। र चौथो, अहिले हामीले यी सबै विषयवस्तुलाई समेटेर सबै विवरणहरू प्रत्येक राजनीतिक दल आफैले पेस गर्न सक्ने गरी एउटा सफ्टवेयर हामीले डेभलप गर्दैछौँ। त्यसलाई हामीले राजनीतिक दलहरूको स्व मूल्याङ्कन सम्बन्धी संयन्त्र भनेर भनेका छौँ, सेल्फ इभ्यालुएसन। जस्तो उदाहरणको निम्ति, कुनै राजनीतिक दलको चाहिँ केन्द्रीय कमिटीमा वा प्रदेश कमिटीमा 33% महिला हुनुहुन्छ कि हुनुहुन्न भनेर अब हामी महिलाका नाम गन्ती गर्दै जान आयोगले सम्भव हुँदैन। हामी के भन्छौँ उहाँलाई नै भने छ वा छैन, छ भन्नुहोस्, 40 छ भने 40 भन्नुहोस्, 50 छ भने 50 भन्नुहोस्, 25 छ भने 25 छ भन्नुहोस्, जति छ त्यति भन्नुहोस् र नावली दिनुहोस् भन्ने कुरा त्यही सफ्टवेयरभित्र राखिदिन्छौँ। कुनै राजनीतिक दलले आफ्नो चाहिँ लेखा परीक्षण गराए कि गराएन, मैले उदाहरण मात्रै भन्दैछु भने, लेखा परीक्षण भएको नभएको, भएको भए त्यसको विवरण दिनुहोस् भनेर त्यहीँ लेखिदिन्छौँ, उहाँले आफै भर्नुहुन्छ। त्यसकारण जति राजनीतिक दलहरू पारदर्शी हुन्छन्, राजनीतिक दलहरू व्यवस्थित हुन्छन्, शासन प्रणाली पनि त्यति नै व्यवस्थित हुने भएको हुनाले र आफ्नो व्यवस्थापन अर्काको करले होइन आफैले स्वस्फूर्त रूपमा गर्दा राम्रो हुने भएको हुनाले हामी यसमा राजनीतिक दलहरूसँग बसेर छलफल गरेर उहाँहरूलाई सहमत गराएर उहाँहरू आफैबाट आफ्नो मूल्याङ्कन गर्ने प्रणाली स्थापित गर्छौँ। यी कार्यहरू लगभग अहिले होमवर्क सुरु गरिसकेका छौँ। आयोगको भावी रणनीतिभित्र यी कुराहरू समावेश हुन्छन् र क्रमशः यसलाई हामी कार्यान्वयन गर्दै जान्छौँ। अन्तमा अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, यहाँको कार्यकाल अवधिभरिको काम सोध्दैन, अबको एक वर्षमा चाहिँ यहाँले मुख्य काम के गर्नुहुन्छ? अब अहिले नयाँ आर्थिक वर्ष सँगसँगै हाम्रो यो चाहिँ नयाँ रणनीतिक योजना स्वीकृत गरेर कार्यान्वयन गर्नुपर्ने दायित्व र जिम्मेवारी छ। आयोगले दुईवटा 5 वर्षे रणनीतिक योजना तयार गरेर काम गर्यो, केही उपलब्धि हासिल भए, केही काम बाँकी छन्, म त्यता डिटेलमा गइनँ। पहिलो मेरो काम 5 वर्षमा के गर्ने भन्ने योजना बनाएर हामी अगाडि बढ्छौँ र त्यो हाम्रो साउन महिनाभित्र स्वीकृत भइसक्छ। यसमा हामी एक दुईपल्ट यहाँहरूसित छलफल पनि गर्छौँ। त्यसभित्र हाम्रो 5 वर्षको योजना हुन्छ र त्यसमा 5 मुख्य पिलरहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रो सुधारको कार्ययोजना प्रारम्भ गर्नुपर्छ भन्ने लगभग हामी निष्कर्षमा पुगेका छौँ। त्यसमध्ये मैले थोरै यसमा जानकारी गरौँ। पहिलो, हामी आयोगको संस्थागत सुदृढीकरण र क्षमता विकासको विषयमा हामीले काम गर्छौँ र यो भित्र 1 वर्षभित्रमा प्रदेश र स्थानीय तहसम्म केही न केही अधिकार र जिम्मेवारीहरू हस्तान्तरण गर्ने, निर्वाचन सम्बन्धी जुन अहिलेसम्म भएको छैन, र हामीले यो निर्वाचन शिक्षा सम्बन्धी सबै प्रदेशमा हाम्रा संरचना बनेका छैनन्, त्यो सम्बन्धी संरचना र आवश्यक सामग्री सहित यो निर्वाचन शिक्षा र प्रचार प्रसारको कामलाई पठाइसक्छौँ यो 1 वर्षभित्रमा। दोस्रो, हामीले प्रविधि मैत्री निर्वाचन व्यवस्थापनको कुरा गरेका छौँ। यो अवधिभित्रमा हामीले केही कामहरूलाई प्रविधिसँग जोड्छौँ। जस्तो, हामी यो भित्रमा एउटा निर्वाचन आयोगको एप्स बनाउँछौँ र तपाईँले त्यो एप्स डाउनलोड गर्ने बित्तिकै त्यसमा प्रत्येकचोटि निर्वाचन सम्बन्धी के विषयका छन् भनेर तपाईँले आफ्नो हातमा हेर्न सक्नुहुन्छ। हरेक नागरिकको हातमा निर्वाचन आयोग चाहिँ पुर्याउने जो जोले सम्भव हुन्छ भन्ने हाम्रो प्रयास छ। मैले अलि सामान्य कुरा गरेँ र 1 वर्षभित्रमा हामीले निर्वाचन हाम्रा मतदान केन्द्रहरूको मापदण्ड तयार गरेर त्यसलाई
यो चाहिँ यो आइटी बेस भनौँ जिआइएस चाहिँ म्यापिङभित्र त्यसलाई समावेश गर्छौँ। यहाँले मेरो मैले मतदान गर्नुपर्ने केन्द्र फलान ठाउँ हो त्यो कस्तो रहेछ भनेर यहाँ आफै हेर्न सक्नुहुन्छ, त्यो हामी व्यवस्था गरिन सक्छौँ। मैले तेस्रो हामीले यो कानुनी र नीतिगत सुधार गर्ने भनेर भनेका छौँ। यसमा हामी अहिलेसम्म निर्वाचन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा भएको छैन, त्यस कारण हामी त्यो नीति तर्जुमा पनि गर्छौँ र कानुन यहाँले अघि नै सोध्नु भएको थियो यी सबै कुराहरू समेटेर हामीले कानुन तर्जुमा गरेर अगाडि बढ्छौँ। चौथो विषय भनेको यो चाहिँ राजनीतिक दलहरूको अलिकति व्यवस्थापनमा दर्ता र व्यवस्थापन प्रणालीमा सुधार गर्ने हो। त्यो विषयमा हामीले केही सफ्टवेयरहरू डेभलप गर्छौँ र राजनीतिक दलहरू मार्फत नै राजनीतिक दलको व्यवस्थापनको प्रणालीलाई हामीले प्रारम्भ गर्छौँ। अघि मैले केही भनेका विषयहरू यही एक वर्षभित्र समावेश हुन्छन्। र पाँचौँ र महत्त्वपूर्ण विषय थोरै हामीले छलफल पनि गरिसक्यौँ, निर्वाचन शिक्षा, प्रचार प्रसारका विषयवस्तुहरू र निर्वाचनसँग साझेदारी र सहकार्यको सन्दर्भमा एउटा नयाँ श्रृङ्खला हामीले प्रारम्भ गर्छौँ। हाम्रा स्टेक होल्डरहरू को को हुनुहुन्छ, को कोसित के काममा जान सकिन्छ, जस्तो तपाईँहरूसँग हामी के काम गर्न सक्छौँ, हामी एमओयु नै गरौँला, हामी एउटा चाहिँ कुनै चाहिँ साझेदारी चाहिँ कायम गरौँला र यसलाई हामीले अत्यन्त व्यापक रूपमा चाहिँ अगाडि बढाउँछौँ। एक वर्षको मेरो अवधि निर्वाचन नभएको बेला पनि निर्वाचन आयोग छ, निर्वाचन नभएको बेलामा पनि निर्वाचन सम्बन्धी क्रियाकलापहरू व्यापक रूपमा सञ्चालन हुन्छन् भनेर प्रमाणित गर्ने नै हुन्छ। यो अवसरको निम्ति म यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र जसरी मिडिया सेक्टरबाट निर्वाचन आयोगलाई समग्र चाहिँ यो सेक्टरबाट हामीलाई सदैव सहयोग प्राप्त भइराखेको छ। हाम्रो सबभन्दा नजिकको स्टेक होल्डरहरू भनेको तपाईँहरू नै हो। यो लोकतन्त्रको संस्थागत विकासको निम्ति र शान्ति समृद्धि र सुशासनको निम्ति निर्वाचन जरुरी छ र यसमा हाम्रो साझेदारी र सहकार्य अझ मजबुत बनाउनु पर्छ भन्ने प्रमाणित गर्ने गरी काम गरौँ। सम्पूर्ण यस क्षेत्रका आदरणीय महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै विशेषत रातो पार्टी अनलाइन र तपाईँहरूप्रति म धन्यवाद दिन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार। सबैको सबैभन्दा राम्रो रातोपाटी.com